हेलो साथीहरु, तपाईहरु सबैलाई स्वागत छ हाम्रो च्यानल वाइट नेपालमा। आजको भिडियोमा म तपाईहरुलाई यो होप एप्लिकेशन को बारेमा थप जानकारी दिन जाँदै छु र योबाट कसरी तपाई पहिला भन्दा डबल भन्दा अलिकति धेरै डबल भन्दा पनि धेरै तपाईले कसरी अहिले यो एप्लिकेशन बाट अन गर्न सक्नुहुन्छ म त्यो विषयमा पनि भन्ने छु र यसको म तपाईहरुलाई लाइभ पेमेन्ट पनि लिएर देखाउने छु जुन चाहिँ मेरो $22 को छ। यो चाहिँ मेरो अहिले थर्ड पेमेन्ट हुन लागेको छ। त्यही भएर यो भिडियो अन्त्यसम्म हेर्दिनु होला। सुरुमा यदि तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने मैले तल डिस्क्रिप्सनमा तपाईँहरूलाई एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरू यो पेजमा रिडाइरेक्ट हुनुहुनेछ अनि तपाईँहरूले यहाँबाट फेसबुक या गुगलबाट इजिली साइनअप गरेर तपाईँले यो होपा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ साइनअप गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँ प्ले स्टोरको आइकन देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस् अनि तपाईँहरू प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुनेछ अनि तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो ओपन गरेर प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट साइन इन पनि इजिली गर्न सक्नुहुन्छ। यति गर्दा तपाईँको साइनअप र साइन इन प्रोसेस सिद्धिनेछ अनि अब तपाईँले डाइरेक्टली अन गर्न सक्नुहुन्छ। यहाँनिर अन चाहिँ कसरी गर्ने भन्दा यहाँनिर इन्भाइटमा जानुहोस् अनि यहाँ इन्भाइटमा गइसकेपछि यहाँनिर तपाईँले माई इन्भिटेसन लिङ्क भनेर यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले कपी गर्नुहोस् अनि त्यसै गरी तपाईँले आफ्नो फेसबुक इमो जुनमा चाहिँ तपाईँ धेरै एक्टिभ हुनुहुन्छ त्यहाँनिर तपाईँले यो लिङ्क सेयर गर्न सक्नुहुन्छ। अनि यहाँ जब तपाईँले डाउनलोड पाउनुहुनेछ तपाईँहरूले अन गर्न सक्नुहुनेछ 2000 जेम। त्यसै गरी हरेक दिन एक्टिभ भएको बापत तपाईँहरूले अलिअलि जेम अन गर्नुहुनेछ। यो त भयो अलिकति बेसिक कुराहरू। अब अहिले यहाँनिर नयाँ अपडेट के आएको छ त्यो विषयमा कुरा गरौँ। यहाँनिर अहिले अपडेट चाहिँ नयाँ के आएको छ भन्दाखेरि तपाईँको पहिला यसले दिनको 22-23 लाख बाँड्थ्यो तर अहिले 50 लाखभन्दा धेरै बाँड्न थालिसकेको छ। त्यही भएर यहाँनिर तपाईँहरूले यदि योबाट अन गर्न चाहनुहुन्छ भने यो अहिले राइट मौका हो। यदि तपाईँहरूले मैले सुरुमा बनाएको भिडियोबाट थाहा पाउनु भएको थिएन यो एप्लिकेसनको बारेमा भने अहिले तपाईँहरूलाई एउटा राम्रो मौका छ यो एप्लिकेसन जोइन गर्ने र योबाट अर्निङ गर्न थाल्ने। धेरैजनाले अन गर्दै हुनुहुन्छ, तपाईँहरू पनि योबाट अन गर्न सक्नुहुन्छ र यहाँनिर तपाईँले त अहिले डेली यहाँ इन्भाइटमा जानुभयो भने यो 12-12 घन्टामा एउटा चेस्ट पनि ओपन हुनेछ जुनबाट पनि तपाईँले अलिअलि पैसा कमाउन सक्नुहुनेछ। अनि त्यो बाहेक अर्को हाम्रो के छ भन्दाखेरि यहाँनिर विथड्रको बारेमा म तपाईँहरूलाई अलिकति भन्छु। विथड्र गर्नुभन्दा अगाडि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ कोइन बेस भन्ने। यो एप्लिकेसन मैले धेरैवटा भिडियोमा भनेको छु कि यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भनेर। अनि यहाँनिर साइनअपको प्रोसेस पनि मैले देखाएको छु। साइनअप गरिसकेपछि यहाँनिर अकाउन्ट्समा जानुपर्ने हुन्छ अनि अकाउन्ट्समा गएर यहाँ बिटिसीमा क्लिक गर्नुहोस् अनि यो टप राइटमा दुईवटा आइकन छ, फर्स्ट आइकनमा क्लिक गर्नुहोस् अनि यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि यहाँनिर विथड्रमा जानुहोस्। मेरो त अहिले त्यही जुन मैले कपी गरेको छु त्यही पेस्ट हुनेछ किनभने यो मेरो थर्ड पेमेन्ट हो, तर तपाईँहरूको नहुनसक्छ। अनि यहाँनिर म तपाईँहरूलाई एउटा कुरा के देखाउँछु भने यहाँ तपाईँले यत्तिकै सब्मिट गर्नुभयो भने हुनेछ, यहाँनिर देख्न सक्नुहुन्छ। पहिला चाहिँ के थियो भन्दाखेरि यहाँनिर तपाईँले सब्मिटमा क्लिक गर्ने बित्तिकै तपाईँले अलिकति अमाउन्ट घटाउनु पर्ने हुन्छ, तर अहिले चाहिँ यो अटोमेटिक भएको छ त्यही भएर तपाईँहरूले केही गर्नु पर्दैन। मैले यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट लिइसकेको छु, अहिले मेरो 0 देखाउन थालेको छ। मैले $22 पेमेन्ट लिइसकेको छु। यो पेमेन्ट आउनलाई कति टाइम लाग्छ भने लगभग 2 दिन जति लाग्छ यो पेमेन्ट आउनलाई, 2 दिनसम्म लाग्छ म्याक्सिमम्, न मिनिमम 10 मिनटमा आउँछ। अहिलेसम्म मेरो चाहिँ सबैभन्दा चाँडो आएको भने 10 मिनटमा हो र सबैभन्दा ढिलो आएको भने 3 मिनटमा हो, तर यो एप्लिकेसनले चाहिँ के भन्छ भने पेमेन्ट हाम्रो 3 दिनभित्रमा आउँछ भनेर। त्यही भएर तपाईँहरूले यसरी यहाँबाट विथड्र लिन सक्नुहुन्छ। अनि तपाईँले यदि विथड्र लिइसक्नु भएको छ र तपाईँले यो कसरी निकाल्ने नेपालमा भनेर तपाईँलाई थाहा छैन भने मलाई तपाईँले फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँले विथड्र गरिसक्नु भएको छ भने। अनि त्यसपछि यो एप्लिकेसन कति बेर चल्छ भनेर भन्दै हुन्छ। अब यो एप्लिकेसनको कहिलेसम्म प्रमोसन यति बाढी सक्छौँ भनेको छ यो एप्लिकेसनले, अनि धेरै दिन भइसक्यो बाँड्न थालेको पनि, अझै चल्ला मेरो हिसाबले 2 हप्ता जति। यदि त्यति चल्यो भने हामीले योबाट राम्रो अर्निङ गर्न सक्छौँ। मेरो यहाँनिर टार्गेट चाहिँ $50 अर्निङ थियो जुन हामी गिभ अवेमा म यहीबाट योबाट अर्निङ भएको हाल्नलाई भनेर, त्यही भएर यहाँबाट धेरै अर्निङ भयो। त्यही भएर मैले के सोचेँ भने अब हाम्रो गिभ अवेमा 3 प्राइज हुनेछ, यसले गर्दा
किनभने मैले यसैको अर्निङ तपाईँहरूमा बाँड्ने हो। अब मैले जस्तै यहाँबाट $80 अर्न गर्ने टार्गेट छ, $80 अर्न गर्दाखेरि कति हुन्छ भन्दाखेरि फर्स्ट प्राइज $50, सेकेन्ड प्राइज त्यस्तै गरी $20 र फर्स्ट थर्ड प्राइज $10 हुनेछ। अनि अब अझै मैले यहाँबाट धेरै कमाउँदै गएँ भने गिभ अवे बढ्दै जानेछ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भनेर। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र अहिलेसम्म तपाईँले यो भिडियो लाइक गर्नुभएको छैन भने यो भिडियो पनि लाइक गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि युट्युबले नोटिफिकेसनको तपाईँहरूलाई इस्यु धेरैजनालाई त थाहा नै होला, नोटिफिकेसन पाउनु भएको छैन भनेर। तपाईँहरू यदि मिस गर्न चाहनुहुन्न भने के गर्नुहोस् भने म प्रायः जस्तो भिडियो 7-9 बजेभित्रमा हालिरहन्छु। यदि त्यति बेरसम्म पनि मैले भिडियो हालिनँ, तपाईँले नोटिफिकेसन पाउनु भएन भने तपाईँहरू एकचोटि च्यानल पनि चेक गर्न सक्नुहुन्छ। नभए तपाईँहरू के गर्नुहोस् भने नोटिफिकेसन आइकन चाहिँ क्लिक गर्नुहोस्, त्यसले गर्दा तपाईँको 80% स्योर हुन्छ नोटिफिकेसन आउने। धन्यवाद।